नेपालको दुर्गम जिल्लाको रूपमा चिनिने कर्णाली अञ्चलको सदरमुकाम जुम्लामा चिकित्सकको अध्यापन सुरु भयो भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। विगतलाई सम्झिने हो भने यो कुरा झट्ट सुन्दा र सुनाउँदा पत्याइ हाल्न सकिने अवस्था पनि छैन। केही समय अघिसम्म सिटामोलसम्म नपाएर बिरामीको ज्यानै जाने अवस्था रहेको सो क्षेत्रले चिकित्सक नै उत्पादन गर्ने भयो भन्दा कसले पत्याउने? तर त्यो सत्य हो। एक रिपोर्ट। कर्णालीलाई विकट क्षेत्रको रूपमा चिनिने गरिन्छ। यसर्थ मुलुकले सङ्घीयता आत्मसात गरेसँगै सात प्रदेश बनाइएको छ। सातवटै प्रदेशमध्येको विकासमा सबैभन्दा पछि रहेको कर्णाली प्रदेश नै हो। केही समय अघिसम्म पनि कर्णालीलाई रोग, भोक र अशिक्षाको कारण चिन्ने गर्थे। तर यति बेला त्यही जिल्लाको सदरमुकाम जुनामा एमबिबिएसको पढाइ सुरु भयो भन्दा सुन्ने सबैलाई अचम्म लाग्न सक्छ। जीवनजल र सिटामोलसम्म नपाएर बिरामीले मृत्युवरण गर्नुपर्ने कर्णाली अहिले चिकित्सक उत्पादन गर्ने थलोको रूपमा परिचित हुने अवस्था बनेको छ। 2068 सालमा जुम्लामा स्थापना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 2073 सालदेखि एमबिबिएस अध्ययन गराउने अनुमतिका लागि प्रयास गरिरहेको थियो। गत फागुनमा 20 सिटका लागि अनुमति पाएपछि आइतबारदेखि हिमालय जिल्ला जुम्लामा एमबिबिएसको अध्ययन सुरु भएको छ। चिकित्सा क्षेत्रतर्फ जम्मा 20 सिटका लागि अनुमति पाएको प्रतिष्ठानमा 1900 जना विद्यार्थीहरू भर्ना भइसकेका छन्। कल्पना गरेको छैन कि यस्तो ठाउँमा पनि एमबिबिएस सुरु हुन्छ भनेर। म तराईको मान्छे, म जुम्ला आएर असाध्यै खुसी छु किन यहाँको वातावरण, मान्छे र यहाँ शिक्षकहरूले पनि अहिलेसम्म देखाएको व्यवहार मलाई राम्रो लाग्यो। जुम्ला राम्रो ठाउँ भनेर त चिनेकै हो। अब त्यस्तो राम्रो ठाउँमा पनि एउटा नयाँ एमबिबिएसको कोर्स सुरु हुँदैछ भन्ने हुँदाखेरि यस्तो जिज्ञासा पनि भयो र नाम निस्किसकेपछि म यहाँ आइसकेपछि चाहिँ नि हामीले यहाँ वातावरणहरू देख्यौँ, एमबिबिएसको कक्षा सञ्चालन भएको देख्यौँ र अहिले चाहिँ नि मलाई जुम्ला रोजेर चाहिँ नि एकदम खुसी छु म। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएससँगै बिपिएचमा 20 सिट, बिएमएसमा 20 सिट र बी फार्मेसीमा 20 सिटमा समेत अध्ययन सुरु भइसकेको छ। यसको औपचारिक उद्घाटन मङ्सिर 26 गते राष्ट्रपतिबाट हुने तयारी छ। पढाइको स्तर यस्तै गरी बढ्दै बढ्दै गएर 5 वर्षसम्म जाने हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन शिक्षण अस्पताल छ अहिलेको सुविधालाई हेरेर भन्दा पनि भोलिको सुविधा कस्तो हुन्छ भनेर गुणस्तर निर्धारण गर्ने चिज हो र अहिलेको अवस्थामा 175-200 जना डाक्टरहरू विज्ञ डाक्टरहरूको चाहिँ 5 वर्षभित्र हुन अनिवार्य छ र यसले नै अन्तिम निर्धारण गर्छ यहाँको चाहिँ विद्यार्थीको उत्पादन कस्तो हुन्छ भनेर। कुनै बेला जुम्लामा पोस्टमार्टम गर्न समेत नेपालगञ्ज र काठमाडौँबाट डाक्टर नआउन्जेल 4-5 दिनसम्म पनि कुरेर बस्नुपर्ने बाध्यता थियो। तर अब यी अवस्था परिवर्तन भएको छ। जुम्लावासीले अब सिटामोलका कारण ज्यान गुमाउने दिन गए भने सामान्य बिरामी पर्दा देशका ठुल्ठुला शहरको अस्पतालमा पठाउनु पर्ने दिन फेरिएको छ। अब कर्णालीले चिकित्सक उत्पादन गरेर ठुला ठुला शहरमा पठाउनेछ। न्यूज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीको रिपोर्ट।